पत्नी सीता दहालको उपचारको सिलसिलामा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दहाल प्रचण्ड भोलि काठमाडौँमा फर्किने भएका छन्। 3 असारमा सिङ्गापुरतर्फ प्रस्थान गरेका प्रचण्डले पत्नी सीताको उपचार लम्बिएपछि सिङ्गापुर बसाइलाई लम्बाएका थिए। उनको 8 असारमा नै काठमाडौँ फर्किने कार्यक्रम थियो, तर पत्नी सीताको अनुरोध टार्न सकेनन् र उतै रहे। प्रचण्ड सीताका साथमा कान्छी छोरी गङ्गा र भतिज समीर दहाल पनि सिङ्गापुर गए पनि उनीहरू 10 असारमा काठमाडौँ फर्किसकेका छन्। 2 अध्यक्षमध्ये एक रहेका प्रचण्डको सिङ्गापुर बसाइका कारण प्रदेश कमिटी र जनवर्गीय सङ्गठनको एकताले मूर्त रूप पाउन सकेको छैन। नेकपाका 2 अध्यक्षमध्ये केपी शर्मा ओलीले सरकार सञ्चालनको र प्रचण्डले पार्टी सङ्गठनको जिम्मेवारी सम्हाल्दै आएका छन्। सङ्गठनको जिम्मेवारी पाएका प्रचण्ड सिङ्गापुर प्रस्थान गरेपछि प्रदेश र जनवर्गीय सङ्गठनको एकताले तीव्रता पाउन सकेको छैन। प्रचण्डको काठमाडौँ फिर्ती लगत्तै प्रदेश कमिटीहरूको एकता प्रक्रियाले तीव्रता पाउनेछ। उनी आइतबार साँझ 9 बजे काठमाडौँ आइपुग्ने छन्।